भयभर का शीर्ष नेता मेरे कल पर्स मैं मतलब छाइन को पर्सन आपको पर्सन अर्क पार्टी का पर्सन मैं मतलब छाइन सब मफिया ने चलाक देश इनका पहुँच बने शीर्ष नेता माथि वहाँ को सीएर एकदम ये कस्तो मिले पूर्व मेयर अहिले को मुख्यमंत्री पूर्व उप मेयर अहिले को मेयर र विकास निर्माण काम में हमी दुईटे भी हेटाई भाग मुख्यमंत्री हेटाई भाग भर वहाँ मत एकदम दिल खोले बजे हाल दिवस यह तब मसला बुझाने खोजा अलग के क्षेत्रीयतावाद हमी को आँद प्रचंड जित्व वहाँ अपने छोरी मेयर भगठा भय भर को बजे लिया 400 करोड़ हाल दिव अभी आपू ते मेयर में जित्ने के मान्य में जित्व हाले हाले पैसा थे अभी हम प्रधानमंत्री हमारा चाहिए केपी बाले आपने क्षेत्र 1 अर्ब को उन्हें टावर मैं बनाने हूँ यहाँ मनोर टावर में कोई गए हेर जाने 1 अर्ब को टावर के अभी मैं अलि हेटा कि नौरियाने अभी मुख्यमंत्री कें नौ कल गाली करने थ्रू तो आपने मुख में पर्स स्थिति ये कभी मैं ये आगे धेरे कुछ करता अप्ठारो भी हो मैं फिर हाई बुझ्त भाग तब आठ नंबर का नागरिक 8 नंबर का जनता के एक गाग्रो पानी हिड़ा 2 घंटा हिड़न पड़े तो पहाड़ को बाटो तो हेटा उपमहानगरपालिका का नागरिक हूँ तब हम जस्त हो एटा मतलब ये नेपालक ठूल आयुर्वेदिक एटा डॉक्टर ने मैं एसएमएस कर दिन भाषा मेरे अर्क मोबाइल में तो बिग्रे अलग मैं सारे बोक तो बना दिया तब के सर्वोत्तम सफल गुणवत्ता पसल को सफलता को हार्दिक कामना करना चाहिए इसो सकेसम पोख खेल से नाजा राो चलो राइए जंक फूड अटो महानगरपालिक जंक फूड को नराख्ने आग्रह कर सब तीर मैं उदाहरण दी यहाँ हम नगरपालिक में लैब छो 20 रुपये जाने चाउचो जचाओ लैब टेस्ट कर तेस शरीर में प्राप्त होने के छो अजिना मोटो जिससे कालांतर में गए शरीर बिगा अनि अंडा 13 रुपये पाउँछ त्यो अंडा ल्याब टेस्ट गर्दाखेरि यो शरीरलाई चाहिने झन्डै 8 वटा तत्वहरू प्राप्त हुन्छ त्यो प्रोटीन लगात फस्फोरस के भन्छ यो मलाई आउँदैन यसै सम्बन्धित क्षेत्रले भन्ला त्यो एउटा 13 रुपैयाँको अंडामा शरीरलाई चाहिने नभई नहुने आर्थिक तत्व पाइने जुन 20 रुपैयाँ प्याकेट चाल्छ चाहिँ के पनि छैन शरीरलाई सर यो कोक फ्यान्दा पनि मैले नगरपालिका जान साथै बन्द गरिदिए नगरपालिका कसैले ल्याउनै पाउँदैन दुध खाऊ बरु कागती पानी खाऊ मौका एकदम प्रतिबंध है नगरपालिक इस कई छे ये केमिकल हो इसको गुलियो चीनी होना कारण ये योजना कुछ बिस्तार घटा जानू ये मेरा आग्रह अनुरोध हो रहा अर्को के अब हेटौड़ा 8 नंबरवा धेरे कुछ में उदाहरणीय धेरे कुछ में यह अलग है पंचायत सीस्टम फालने बेलादेखि को ऐतिहासिक वड़ा हो इसलिए तैयार भाग नमूना लगा बना इसको हेटौड़ा महानगरपालिक प्राविधिक सहयोग अब आर्थिक सहयोग करना कानून के मैं भन्न सक तर प्राविधिक लगातार के क्षेत्र में गए कस्तो सहयोग करो तत्पर रहेको कुरा म यहाँ जाहिर करना चाहूँ त्यसले अहिले कृषि क्षेत्र में हमें अत्यंत यांत्रिकीकरण अब हम ठूलठूला कुरा कर भाषण कर अब कमती में हिजो को दिन में हमें खाद्यान्न निर्यात अहिले निर्यातको कुरा तो छोड़ दौ ये ठूल कुरा होता अति आत्मनिर्भर कसरी बनने भाई कुरोतिर जानु पर्ने हो कारण अहिले कृषि क्षेत्र में हमें आधुनिक यंत्र जम्मा थम वितरण कर न्यूज में हेल्द होगा फिर भी करते फिर कर कृषि उत्पादन में हमी आत्मनिर्भर होने पर्च तब तो मत तब आग्रह अनुरोध कर ये खाली जमीन आसा भी कहीं लगाईहाल के लगाईहाल यो खाली जमीन राख न राख ये मात्र है हमें तो ये पौषी में तरकारी फलाने पर 4 नंबरवा अभियान के रूप में लयूं तर कति सफल भयो कति अझ फिर हमारे बानी के दुख भन्दा सकेसम्म खल्ती में पैसा भयो चट्टा लिएर हाल्छ जहाँ पनि किन्न पाइहाल्छ घर घर में ठेला में ल्याइदिए हुन्छ किनेरै खान्छ तर कति त्यो स्वस्थ गर्छ कति त्यो अस्वस्थ गर्छ त्यो हामी हेर्दै हेर्छ त्यो जतै जब बिरामी हुन्छ अनि डाक्टर कहाँ धाउँछ अनि डाक्टरहरु यस्ता सरी डाक्टर साहबले मैले गाली गरे हैन डाक्टरलाई हामीले दोस्रो भगवानको रूपमा ग्रहण गर्छौं तर नेपालको मेडिकल क्षेत्र शिक्षाको क्षेत्र यसरी व्यावसायिकरण भएको छ यस्तो दुःख छ मैले धेरै या चाहिँ प्राइभेट अस्पतालमा देखेको छु मरिसकेका मान्छेलाई लएर भेन्टिलेटरमा राख्ने भेन्टिलेटर राखे त्यो घुँडी चलिरहन्छ ए जिन्दै रहेछ भन्ने खाइरहेछन् दाल यसो लय जस्तो गर्ने कसैले बिरामीको आफन्तलाई भित्र छिर्न नदिने भयभरको घरबार सिद्धाइदिएपछि अब यसो 1 रुपैयाँ चाहिँ लिन सक्दैन भनेपछि ल तपाईँको मान्छे मऱ्यो भने पनि जिम्मा दिने या कसैले यसलाई चेक एन्ड पहिला गा यो उसलाई कारवाही गर्ने स्थिति नै छैन किन यी ठुल्ठुला यी माथि माथि यिनीहरूका सम्पर्क छन् भयभरका शीर्ष नेताहरू मैले कसलाई पर्छ त्यो मलाई मतलब छैन को पर्सन आफ्नो पर्सन अर्का पार्टीको पर्सन मलाई मतलब छैन सबै माफियाले चलाएको देश छ यिनीहरूको पहुँच भनेको शीर्ष नेताहरूमा माथि छ र उहाँको सियर छ सबैको सियर छ अहिले देखिहाल्नुहुन्छ अहिले देशको स्थिति देखेछौँ हामीले कसलाई गाली गर्ने थुक्दा आफ्नो मुखमा पर्छ स्थिति यस्तो छ कम्तीमा पनि हामी आफ्नो क्षेत्रमा आफूले सक्ने ठाउँमा चाहिँ राम्रो गरेर देखौँ मैले यति आग्रह धेरै कुरा गर्दा अप्ठ्यारो पनि हुन्छ मलाई पनि फेरि
है बुझ्नु भएको तपाईँहरूसँग त्यो बेला आठ नम्बरका नागरिकले आठ नम्बरको जनताले के नबुझ्नु तर अब मैले यहाँ तपाईँहरूलाई एउटा सानो हामीले गर्न लागेको कामको बारेमा विविध क्षेत्रमा हामीले हात हालेको छौँ काम गरेर ठिक छ अहिले विकासका पूर्वाधारहरू यो कस्तो रहेछ भने पाँच वर्ष काम गर्नलाई अब हेटौँडा उपमहानगरपालिका अस्ति अलिकति म त फेसबुक चलाउनु यस्तो 19 नम्बर वडाको म शेर भन्ने ठाउँमा न मेयरको लागि भोट माग्न गएँ त्यहाँ न अहिले 3.5 वर्ष अस्ति गएँ त्यहाँ यस्तो दुःख देखेँ मैले त्यो वडा धेरै ठुलो वडा त्यसमा मैले स्वास्थ्य चौकी पनि दुईवटा राखेको छु 19 वडामा 20 स्वास्थ्य चौकी हामीले कायम गरेर शिक्षा स्वास्थ्य र खानेपानी यो चिजलाई बढी प्रायोरिटी दिएका छौँ अब 5 गाउँपालिका मिसाएर हेटौँडा उपमहानगरपालिका बनायो त्यो क्षेत्रमा जानलाई म बिहान हिँडेको ठ्याक्कै बेलुका पुग्यो एक गाग्रो पानी ल्याउनलाई 2 घन्टा हिँड्नु परेछ त्यो पाहाडको बाटो त्यो हेटौँडा उपमहानगरपालिकाका नागरिक हुन् तपाईँ हामी जस्तै हुन् त्यो यो क्षेत्रमा जुन चाहिँ यो ग्रामीण भेगमा छ मैले 3 कुरालाई प्रायोरिटी दिएको छु पहिला बाटो शिक्षा त्यो अनि स्वास्थ्य यी 3 कुरालाई अरू तपाईँ हामी त यहाँ आनन्दमा बसेको छ यस्तो न हेटौँडा साबिक त राम्रो अहिलेका मुख्यमन्त्री मेयर हुनुहुन्थ्यो म उपमेयर हुँदाखेरि नै धेरै कुराहरू पूर्वाधार बनाएको छ यहाँको तर त्यो मेरो अहिले मलाई चुनौती र च्यालेन्ज भनेको नै साबिकलाई भन्दा त्यो ग्रामीण भेगका चाहिँ नगरपालिका जुन बनाइयो त्यो क्षेत्र अब एउटा 15 वडाको चिपकेरी बाँसघारी भन्ने ठाउँ छ जहाँ यहाँबाट जान्छ अम्लेश्वर 12 जिल्लाहरू जानुपर्छ त्यो क्षेत्रमा त्यो क्षेत्रको बस्तीलाई नै स्थानान्तरण गर्छ यस्ता थुप्रा कामहरू गर्छ जहाँ हेटौँडा चाहिँ मैले गर्नुपऱ्यो भने अब यहाँ जनघनत्व बढ्दैछ अनि गाउँबाट पनि केन्द्रित भएर यहाँ हेटौँडामा आउने अनि अर्को कुरो के भने बाटो हिजेकै बाटो छ तर ट्राफिक बढ्दै गयो अर्थात् गाडी मोटरसाइकल बढ्दै गयो सबै अलिकति आर्थिक भइसक्यो विदेशतिर काम गरे कतिपय जग्गा सघाएको अलिक धेरै हुनेले किन न के अरे एउटा गाडी नकिन्ने किन मोटरसाइकल एउटा नकिन्ने भन्ने भएर यो ट्राफिक लोड बढ्दै गएर अहिले यहाँको मेरो अभियान भने रोड फराकिलो पार्यो तपाईँ जताततै अहिले रोड भत्केको देख्नुहुन्छ बन्दैछ त्यो फराकिलो जति सकिन्छ घरसम्म नभत्किने गरी त्यो घरबेटीहरूलाई घरवालाहरूलाई जम्मा गरेर कम्ती तपाईँहरूको कम्पाउन्ड चाहिँ भत्काइदिन्छु म बाटो बढाउँछु भोलि तपाईँलाई एम्बुलेन्स आउनुपर्छ भोलि दमकल आउनुपर्छ हरेक कुरा यो तपाईँहरूलाई चाहिने कुरा भनेपछि एकदम हार्दिकतापूर्वक काहीँ मैले कसैलाई केही त्यो कानुनी कुरो गर्न पनि परेन आफैले उहाँले भत्काएर अहिले जताततै बाटो पर्दैछ त्यही सन्दर्भमा हेटौँडा उपमहानगरपालिकाको सक्रियता र पहल अकादमीमा र प्रदेश सरकारको लगानीमा 29 करोडको ठेक्का लगाएको छ तपाईँलाई थाहै छैन यो सबभन्दा धेरै चाहिँ यो हाम्रो चाहिँ गौरीटारको जुन चाहिँ धरन चतरा मदन मार्ग पनि भनिन्छ अहिले त्योदेखि एकदम फराकिलो ड्रेनसहितको पेटीसहितको यो ठ्याक्कै यहाँ छाला फ्याक्ट्रीसम्मको छ सबभन्दा धेरै अनि यहाँबाट चाहिँ यो यत्रो बाटो छ यो मूल बाटो भइसक्यो यो चाहिँ चिसपानी हाम्रो लसी प्रावि निक्लिने यत्रो बाटो तल त गएपछि बिचरा एउटा टिपर गयो भने त्यो खेता पुग्छ मर्सल यसलाई यो स्तर नदी यो पनि ठ्याक्कामा लाइसिया छ यो ठ्याक्कै भैरव रोडमा छुन्छ त्यसै गरी अनि भुटुनदेवी र रोड र टिसेन रोड गरेर अनि 14 नम्बरमा एउटा ठुलो रोड छ त्यो गरेर 29 करोड ठेका हालिसक्यो यो लगानी चाहिँ प्रदेश सरकारको हाम्रो पहल कदम भएको अहिले एउटा म यो तपाईँहरूलाई भन्दै गर्छु त्यो यो एकदमै यो कस्तो मिलेको छ भने पूर्व मेयर अहिलेको मुख्यमन्त्री पूर्व उपमेयर अहिलेको मेयर र विकास निर्माणको काममा चाहिँ हामी दुइटै पनि हेटौँडा भएको मुख्यमन्त्री पनि हेटौँडा भएको भएर उहाँले पनि मध्य एकदम दिल खोलेर बजेट हालिदिनु भएको छ यो चाहिँ म तपाईँहरू मासलाई यो पनि बुझाउन खोजे अलिकति के भने क्षेत्रीयतावाद हामी कहाँ हुँदो रहेछ प्रचण्ड जित्नुभयो उहाँले अनि आफ्नो छोरी मेयर भएको ठाउँ भए भरको बजेट ल्याएर 400 करोड हालिदिनु भयो अनि आफू त्यहीँबाट मेयरमा जित्नु के अरे मान्यमा जित्नु हाले पैसा त्यहाँ अनि हाम्रो चाहिँ प्रधानमन्त्री हाम्रो चाहिँ नि केपी बाले आफ्नो क्षेत्र 1 अर्बको त कुनै टावर मात्रै बनाउनुहुन्छ यहाँ मनोर टावरमा कोही गए हेर्न जाँदैन 1 अर्बको टावर के गर्नु अनि मैले अलिअलि हेटौँडा किन नहोर्याउने अनि मुख्यमन्त्री किन नहोर्याउने हेटौँडा अलि पैसा हामीले त्यो रोग सर्छ नि होइन त्यो अलिकति क्षेत्रीयता बाटो हामी लागेको छौँ यो यहाँहरूलाई जानकारी र अन्तमा फेरि कुनैपट्टि यो हार्दिक यो दसैँ बडा दसैँको उपलक्ष्यमा भुल नगरौँ यसलाई के छ भने सकेसम्म त टिका थाप्न पनि नजाउँ भन्ने छ आग्रह के रहेछ भन्दा यो दसैँ भनेको आफूभन्दा ठुला बडाबाट टिकाग्रहण गर्ने अब त्यो मैले टिका ग्रहण मैले बुवासँग गर्दाखेरि के हुँदैछ यदि मलाई सङ्क्रमित छु भने नजिकबाट टिको लाउँछ त्यो बुवा त कमजोर हुनुहुन्छ उमेरले कमजोर भएको हुनुहुन्छ विभिन्न रोगले ग्रस्त हुनुहुन्छ अनि त्यो रोग सर्ने सम्भावना बढी हुँदछ त्यो कारणले पनि यो त भन्न कुरो पनि होइन तर सकेसम्म किन यो त दसैँ टिका नलाउ भन्नु त भएन यो त्यसलाई अलिकति होसियारी यो गर्नुहोला यो फेरि यो विश्वव्यापी रूपमा यो फार्माहरूकी औषध बिहारी फार्मा के भन्छ यसलाई यो संसारभरि नै यसको एउटा चाहिँ नि गजबको चाहिँ नेटवर्क छ यसलाई बढी आतंक बनाइएको छ यो कोरोना भनेको तपाईँ हामीलाई वर्षमा 1-2 चोटि ज्वरो आउँछ खोकी लाग्छ त्यो भाइरस हामी कहाँ अलरेडी छ तर यो कोरोना चाहिँ अलिकति बलियो भाइरस त्योभन्दा अलिक बलियो भयो हुनुभयो भने तपाईँलाई जित्नुहुन्छ यसलाई अलिकति अप्ठ्यारो चाहिँ के भने
जो सुगर थाइराइड प्रेसर मुटु को रोगी किडनी को रोगी यो मैं इसलिए बड़ी आक्रमण कर वृद्धावस्था पुगेको मान्छे अलिक मृत्यु पनि भएको छ तर हिजो अस्ति मात्रै समाचार सुरु गरेर फोटो सहित हाँस्नु भएको 101 वर्षको प्रजापति आमाले कोरोनाले जित्नु भएको छ यसरी कोरोना धेरै आतंकमा पनि नगरौँ तर यसको मतलब के भने सचेत नहुने होइन दुरी अलिक सकेसम्म दुरी कायम गरौँ सचेत हो र एउटा मलाई एउटा नेपालकै ठुलो आयुर्वेदिक एउटा डक्टरले मलाई एसएमएस गरिदिनु भएको छ यो मेरो अर्को मोबाइलमा छ यो त्यो चाहिँ बिग्रेर अहिले मैले सानो पुगेको छु त्यो बनाउनु दिएको छु तपाईँहरू के गर्नु पर्दा यो चाहिँ अलिकति सबैले कतिलाई थाहा छैन धेरैले हाम्रो भान्सा नै औषध लगाएछ हाम्रो बेसार हामीले खाने अदुवा हामीले खाने कालो मरिच हाम्रो यहाँ ठ्याक्क अगाडि तुलसी यतिर होला तुलसी यो यस्तो गुर्जो तर पहिला हिजो जोत्ने गोरुले खाइन्थ्यो किन त्यो एकदम तागतिलो हुन्छ धेरै खाँदाखेरि प्रेसर लो हुँदो रहेछ त्यसले म तपाईँहरूलाई एउटा 100 ग्राम गुर्जो सुन्नुहोस् है ठ्याक्क बनेर आएँ 100 ग्राम गुर्जो 50 ग्राम तुलसी 10 ग्राम कालो मरिच 10 ग्राम काँचो बेसार 10 ग्राम अदुवा हालेर 1 लिटर पानीमा तताउनुहोस् त्यसलाई आधा लिटर बनाउनुहोस् बिहान दिउँसो बेलुका खानुहोस् कोरोना होइन कोरोना धेरै ठुलो रोग जान्छ हामी चाहिँ आयुर्वेदिक के अरे हामी उता एलोपेथीमा जान्छौँ डक्टरले यस्तो छाम्न पाएको छ भने 1000 लिइदिन्छ औषधि फेरि उसले उसको हिसाबले कुन औषधि चाहिँ खुवाउने कुन कहाँ पाउँछ आफैले जगजन्डा पाउने पनि दिन्छ अरू दिँदैन उनीहरूले त्यहाँ त्यो क्षेत्र सकेसम्म नजानुहोस् भन्दै ल मैले अहिले आज अलिक लामो भोलि के अरे है पुनः एकचोटि हार्दिक अभिवादन चाहिँ